नमस्कार सबैजनालाई। आज हामीसँग चाहिँ पिआर ग्लोबलमा एउटा मदरबोर्ड आएको थियो डेलको। एकदम फेमस मदरबोर्ड, एकदम धेरै युज हुन्छ यो। यसको पार्ट नम्बर चाहिँ la-9832p। यसको प्रब्लम चाहिँ तपाईँको बोर्डै सर्ट थियो, वाटर ड्यामेज। हामीले चाहिँ यसलाई रिपेयर गरिसकेका छौँ। नर्मली अब तपाईँको ल्यापटप रिपेयर गर्नको लागि चाहिँ खोल्नुपर्छ पुरै है। हामीले चाहिँ नखोलिकनै अब एक्सपिरियन्सका साथ यसलाई रिपेयर गरिसकेका छौँ। तपाईँको चाहिँ यसमा चाहिँ यो जुन 19 भोल्टको लाइन चाहिँ सर्ट थियो। हामीले चाहिँ अब यसमा के प्रब्लम थियो ठ्याक्कै थाहा भएर चाहिँ हामीले यसलाई चाहिँ रिपेयर गरिसकेका छौँ। अब यो चाहिँ रिपेयर भइसकेपछिको भिडियो हो। हामीले बनाइरहेको भिडियो चाहिँ हामीले गर्न सकेनौँ। ल चेक गरौँ, ल्यापटप अन गरेर देख्न सक्नुहुन्छ। ल्यापटप अन भइसकेको छ है। मैले यसमा ऱ्याम हालेको छैन। ऱ्याम हालेर नि चेक गरिदिउँ न त, भिडियो देखाउँ। सबै बनेको हामीले पनि झ्याप बनाइहाल्छौँ। यो के हो? झ्याप कामतिर छिटो हुन्छ है। चिपहरू आइसीहरू बिग्रेको झ्याप छ बनाइहाल्छौँ। अब कहिलेकाहीँ अब छैन भने टाइम लाग्ने हो। देख्न सक्नुहुन्छ ल्यापटप अन भइसकेको छ। अब डिस्प्ले पनि झ्याप्पै आउँछ है। अब रिसेट भएको छ, रिसेट लिएको छ मदरबोर्डले। किनभने यसमा सिमोस ब्याट्री मैले चाहिँ दिएको छु, आरटिसीको लाइन सिमोस। डिस्प्ले आउँछ झ्याप्पै लगाएर। अब यो डेलको मदरबोर्ड एमबिडीहरू चाहिँ तपाईँको लगभग 2 देखि 3 अथवा 4 चोटिसम्म ल्यापटप अफ भएर रिस्टार्ट भएपछि बल्ल डिस्प्ले आउँछ है। देख्न सक्नुहुन्छ डिस्प्ले पनि आइसकेको छ। एकदम सजिलोसँग हामीले यो ल्यापटप रिपेयर गरिसकेका छौँ। हामीले अब यो बनाएको चाहिँ सबै देखाउन सकेनौँ। अथवा तपाईँको यसको 19 भोल्टको लाइन चाहिँ सर्ट थियो है। यो चार्जिङको लाइन, एडाप्टर इनपुट भोल्टेजको लाइन चाहिँ सर्ट थियो है। यसलाई हामीले रिपेयर गरिसकेको छौँ। ल साथीहरू, कसै तपाईँहरूको ल्यापटप रिपेयर गर्नुपर्ने छ, नबनेको ल्यापटपहरू छ भने हामीलाई आउन सक्नुहुन्छ। हामीसँग अब स्पेयर पार्ट्स बोर्डहरू जति पनि छन् यो पनि रिपेयर गर्न आएको ल्यापटप हो, बनिसकेको छ। त्यो पनि हामी सबै भिडियो बनाउनु भ्याउँदैन। यो सिपियु पनि रिपेयर भइसकेको छ, ब्रान्डेड सिपियु आसुसको। ल थ्याङ्क यू। कसैलाई बनाउनु पऱ्यो भने आउनु होला। आज एकदम पानी परिरहेको छ। पिआर ग्लोबलमा आउनु होला है त, कसै केही बनाउनु पऱ्यो भने। थ्याङ्क यू।